2074 सालमा निर्वाचित जनप्रतिनिधिको कार्यकाल गएरातिदेखि सकियो, नयाँ जनप्रतिनिधिको कार्यकाल आजदेखि सुरु। पालिका चुनाव 2079 अन्तर्गत अहिलेसम्म 600 बढी पालिकाको मत परिणाम सार्वजनिक, काङ्ग्रेस पहिलो, एमाले दोस्रो र माओवादी केन्द्र तेस्रो। आजदेखि श्रम कार्यालयका सबै सेवा अनलाइनबाट, विदेश जाने कामदारले सबै प्रक्रियाका लागि काठमाडौँ धाउनुपर्ने बाध्यताको अन्त्य। रूपन्देहीका नवनिर्वाचित जनप्रतिनिधिहरूले लिए शपथ, निर्वाचन अधिकृत धनसिंह महराले गराए शपथ ग्रहण। रूपन्देहीको सिद्धार्थनगर नगरपालिकाका मेयर इस्तियाक अहमद खानले आफूले निर्वाचनमा पाएको मत बराबर वृक्षारोपण गर्ने घोषणा। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा जेठभित्र वैदेशिक रोजगार कार्यालय स्थापना गर्ने श्रम मन्त्रीको घोषणा। 8 वर्ष अघि सौन्दर्य प्रतियोगितामा सहभागी एक किशोरीमाथि भएको जबरजस्तीकरणको छानबिन गर्न छानबिन समिति गठन। रौतहटमा मतपेटिका लुटेर भागेका पूर्व प्रहरी हवलदार पक्राउ। नेपाली राष्ट्रिय क्रिकेट टिमको उपकप्तानमा रोहित कुमार पौडेल नियुक्त। र फुटबल प्रशिक्षक अल्मुताइरीलाई हटाउन छानबिन समितिको सिफारिस।